एकजना विद्यार्थीले मलाई एक्सेलमा ड्रप डाउन लिस्टको प्रयोग गर्न सकिन्छ कि नै भन्ने क्वेसन गर्नु भएको थियो। सकिन्छ। कसरी गर्ने भने सबभन्दा पहिला ड्रप डाउन लिस्ट कुन कुन सेलमा एप्लाई गर्ने हो त्यसलाई सिलेक्ट गर्नु। सिलेक्ट गरिसकेपछि डाटा मेनुमा क्लिक गर्नु। त्यसपछि डाटा भ्यालिडेसन अप्सनमा क्लिक गर्नु। यसमा क्लिक गरिसकेपछि पहिलो अप्सन डाटा भ्यालिडेसन रहेको छ, यसमा क्लिक गर्नु। यसमा क्लिक गरिसकेपछि तपाईले लिस्ट भन्ने अप्सन सिलेक्ट गर्नुपर्ने हुन्छ। लिस्टमा क्लिक गर्नु अनि सोर्समा गएर लिस्टमा कुन कुन कुरा राख्ने हो यसमा टाइप गरिदिनु। हामीले जेन्डरको ड्रप डाउन लिस्ट बनाउँदै छौं, त्यही भएर यसमा मेल फिमेल राख्दिम। मेल फिमेल टाइप गरिसकेपछि ओकेमा क्लिक गरिदिनु होला। अब हामीले यसमा डाटा फिल गर्दाखेरि मेल भए मेल, फिमेल भए फिमेल, यसरी हामीले सिलेक्ट गर्न पाउँछौं। कोर्समा पनि हामीले ड्रप डाउन लिस्ट एप्लाई गर्नु छ भने सिलेक्ट गर्नु। सिलेक्ट गरिसकेपछि डाटा भ्यालिडेसनमा गएर लिस्ट अप्सनमा सिलेक्ट गर्नु अनि यसमा गएर कुन कुन लिस्टहरु बनाउने हो टाइप गरिदिनु। बेसिक कम्प्युटर, डिप्लोमा, अफिस प्याकेज, बैंकिङ प्याकेज, ओकेमा क्लिक गरिदिनु। यसमा पनि तपाईले यसरी कुन कोर्स हो त्यो कोर्स यसरी हामीले सिलेक्ट गर्न पाउँछौं। यही तरिकाको प्रयोग गरेर तपाईले लिस्ट एप्लाई गर्न सक्नुहुन्छ। भिडियोले तपाईलाई केही सपोर्ट गर्यो भने लाइक कमेन्ट गर्नु होला र यस्तै भिडियोहरु पाउनको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिनु होला।